बसे कोठे तिम्रे रूपमा भुली झल झली याद आउँछ तिम्रो नाको फुली मत मर्छु कि क्या हो ठुली मत मर्छु कि क्या हो ठुली तिम्रो आँखामा सुहेरी हाँस्ने दिन न आओस् तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस् तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस् मेरो प्राणै जाओस् गजब को माया क्या गजब को मात के हेरेउ तिमीले भए म बर्बाद संग संग सहे को त्यो घम पानी न भुल्नु है तिम्रो मेरो चोखो प्रेम कहानी न भुल्नु है तिमलाई माया गरिरहन्छु तिम्रै बाटो हेरिरहन्छु अरू सँग मन मुटु नसाटौँ तिमीले
को रक्षक को पनि हत्या हुन्छ भने सर्वसाधारणको सुरक्षाको स्थिति कस्तो होला? ती प्रहरीहरूको हत्या गर्ने व्यक्ति वा गिरोह को हो? आखिर किन गर्यो यिनीहरूको हत्या? सबैको लागि रहस्यको विषय बनेको छ। प्रहरीले तदारुकताका साथ छानबिन सुरु गरिसकेको छ। चाँडो भन्दा चाँडो सत्य तथ्य कुरा बाहिर ल्याउने विश्वास प्रहरीले जनाएको छ। दादा वीरगंजबाट 20,000 30,000 सरलाईबाट
27,000 बाह्रबाट। शाबास माय बॉयज, वेल डन। जब 10 जना फटाहरू एक हुन्छन् तब एक जना चोर जन्मन्छ। जब 10 जना चोरहरू एक हुन्छन् तब एक जना डाका जन्मिन्छ। जब 10 जना डाकाहरू एक हुन्छन् तब एक जना डन जन्मिन्छ। त्यो डन चाहिँ को नि सर? तेरो बाउ, हरामीहरूको राजा विक्रम सिंह राठौर, यानि कि बिक्की डन। बिक्की डनको अड्डामा हुने हिम्मत कसरी गरिस्? जब 10 डनहरू एक हुन्छ एउटा नेता जन्मिन्छ। जब 10 नेताहरू एक हुन्छन् एउटा सरकार बन्छ। जब त्यही सरकारले निर्दोष र निमुखा जनताको हत्या गर्छ तब एउटा सुरत जन्मिन्छ। खोज खोज सबैतिर खोज। ए खोज खोज राम्ररी खोज। कोही छैनन् सालीहरू? कोही पनि छैन साहब। कहाँ गए त यार? बजियाहरू भागेछन् साहब। हामी सोधै किन ढिला पुग्छ साहब? त्यही भएर त हामीलाई पुलिस भने नि पुच्छर लाएर लिखिर लिखिर हिँड्ने तर सही समयमा कहिल्यै नपुग्ने पुलिस, बुझिस? बुझे साहब। तर म तिनीहरूलाई कुनै पनि हालतमा छोड्दिनँ, समातेर खोरमा कोचेरै छाड्छु। भेडा बाख्रा जस्तो कोचेर राख्ने हो साहब? जनता भनेको नेता हो र खोरमा नकोची सिंह दरबारमा लगेर राख्ने? अब हेरेर जाउन। हजुरले चिन्ता गर्नु पर्दैन सर, म त्यसलाई जसरी भए पनि समाउँछु। हामी अलिकति ढिला भएर मात्र हो, यति ढिला है, नत्र त्यो अहिले हत्कडी लगाएर यहीँ उभिरहेको हुन्थ्यो, के अरे यहाँ उभिरहेको हुन्थ्यो सर। केही छैन, यहाँ छ भन्ने पत्ता त लाग्यो नि। अपराधी जतिसुकै चलाख भए पनि एक न एक दिन त्यो कानुनको पन्जामा पर्छ। पढ्छ छोरा, तैँले यसरी नै पढिस भने चाहिँ तैँले चाहिँ केही गर्छस् है? गर्नै
पर्यो नि बाबा, आखिर म तिम्रै छोरा हो। दिनदिनै यसरी पढ्न पाए त सिधै फर्स्ट हुन्थ्यो। के पढ्दैछ यसले? के पढेको यो? खोइ त ले। तिम्रो सिरानीमा त भेट्या हो नि। मान्छे छ दुई बिताको कुरा गर्छ तिन बिताको। म त स्कुल किताब पढ्यो होला भने मख परे बसेको त। हेर बाबु, यस्तो नचाहिने कुरामा ध्यान दिनु हुँदैन। धेरै पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, अनि धेरै पैसा कमाउनुपर्छ। हस्, पढेर पनि काई पैसा कमाउँछन्? अनि के गरेर पैसा कमाइन्छ त? तिमीले जस्तै मान्छेहरूलाई कुट्ने, हात खुट्टा भाँचिदिने, लुट्ने, त्यसलाई पनि काई पढ्नुपर्छ। कुनै पनि हालतमा त्यो साले सूरजलाई समाउनु भन्ने एसपी साहबको आदेश छ। अब कहाँ गएर खोज्ने होला त्यसलाई? त्यसलाई त्यसलाई सोधिहालौ न, के पत्ता लागिहाल्छ कि। हो टुवाके, तैँले सूरज भन्ने मान्छेलाई चिनेछस्? सूरज भन्ने मान्छे त कति छन् कति छन्? त्यसको अनुहार बताउनुहोस्, त्यसको हुलिया बताउनुहोस्। ए हुलिया, गोरो गोरो छ, अलि अग्लो अग्लो छ, छुसुस दारी पनि पालेको छ, अलिअलि साधु जस्तो, अलिअलि चोरगता भाते उल्लुपाजी सैतान जस्तो छ। अलिअलि चोर जस्तो, अलिअलि साधु जस्तो, अलिअलि दारी ढुङ्गाको, अलिअलि भाते जस्तो, साधु जस्तो। अलिअलि याद आयो, सायद त्यो मान्छे दिल्लीमा छ अहिले, योगा सिकाउने गर्छ उसले। बाबा रामदेव उसको नाम। रामदेव होइन, त्यो साले त देव जस्तो छ। रामदेव पनि होइन, त्यो साले त कामदेव जस्तो छ। यो साले त्यही फटा सूरज त होइन। आज यसलाई कहाँ छोड्छु र? सालेलाई च्याप्प समाएर खोरमा हाली प्रमोसन खाएरै छोड्छु। च्यानाकुटी च्यानाकुटी झ्याइ। नाम मेरो श्याम सुन्दर प्रसाई, सर्टकटमा एसएसपी, हवलदार एसएसपी पक्त। यी छिरा होइन त्यो फटा। कहाँ गयो त्यो साले सूरज? माथि गयो होला। यहाँ आएर हावा खाएर बसिरहेछस् पख। अब तेरो च्यानाकुटी च्यानाकुटी चाहिँ म बजाउँछु। आज तँलाई मेरो हातबाट कसैले बचाउन सक्दैन। हाई ह्यान्डसम, के छ तिम्रो हालको? सरी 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 सरी, माफ पाऊ, रङ नम्बर परेछ। तिमी मेरो लागि त राइट नम्बर हो मिस्टर हवलदार। के गरे? मेरो नम्बर एकचोटि डायल गरेपछि तिम्रो लागि जिन्दगीभर नेटवर्क बिजी हुँदैन। बाबा उतर्नु त। मन पर्यो तँलाई? के हेरेको बाबु यस्तो? तिम्रो यस्तो हेर्ने बेला भएको छ नि के? बाबा छोड्नु न, त्यो केटीको त पठाइदिनु हामी छ। हे भगवान्, मैले यसलाई राम्रो संस्कार दिन सकिनँ क्या? ओए ओए, उम्री तिन पात कहाँ गएको? ल्याइस, प्रगति गर्छस्। ला यो समय लाखा, पढेर ठुलो मान्छे होलास् भनेको मै जस्तो चोर हुने भइस्, बिग्रिने भइस्। ठिक छ, तर पैसा हेरौँ नि त। बाबा पैसा छ? छ त पैसा, है हजारै हजार पनि रहेछ। ल हेर्नु ल, कन्डम। अनि यो चाहिँ किन लिएर आएको नि? बिचरा त्यो आन्टीलाई काम लाग्छ होला, दिनु त म फिर्ता दिएर आउँछु। जा जा ल जा।
के हो आन्टी आन्टी तपाईँको सामान मेरो पर्स हजुर सर मलाई बोलाउनु भएको हो पर्दी खोल सर मेरो पर्दी नखोस्नुहोस् हेर्नुहोस् मेरो बिहे नै नभएको स्वास्नीको कसम मेरो जन्मिँदै नजन्मेको छोरा छोरीको कसम म त्यसलाई जसरी पनि समाउँछु सर मैले यही जागिर खाएर एउटी राम्रै केटी खोजेर बिहे गर्नु छ छोरा छोरी जन्माउनु छ प्लिज सर मलाई सस्पेन्ड नगर्नु सर फोहोर कपडा लगाएर आएको छस् त्यही भएर तेरो दिमागभित्र पनि फोहोरै फोहोर भरिएको छ जा सफा ड्रेस लगाएर आइज हसप झन्डैले जागिर च्यानाकुटी च्यानाकुटी जाई को 20,150 यो सङ्केत डनको 40,000 अब चाहिँ यो घ्याम्पे डनको चाहिँ गर्न बाँकी छ 1, 2, 3, 4, 5, 16, 17, 18 यो सङ्केत डन यो बिकी डन ल एकै ठाउँमा मिलेर बस काली तिमीहरू जस्तो टोली डनको लागि महाकाली वही लेडी डन केटीहरूको काम भनेको केटाहरूको वरिपरि घुम्ने हो दादागिरी देखाउने होइन बेकारमा किन एक्सन हिरोइन बन्न खोज्छस् काली हुँ म यो काली हिरोको वरिपरि घुम्ने हिरोइन होइन एक्सन हिरोइन हो जो रियाक्सनमा होइन एक्सनमा विश्वास गर्छ ओए हात छोड होइन भने यो कलिले हात प्याट्ट भाँचिएला त जस्तो धेरै भुस्तिग्रेहरूलाई रामधुलाई गरिसकेको छु मेरो हात छुटाएर त देखा त्यसपछि तँलाई चाहिँ बहादुर मानौला Ding, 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 ding.
हमला फैला पड़े ये पता पुलिस आज चाहे इन्हीं को चैना कुटी चाहे यो हल्दार एसएसपी ले नौ बजे छोड़ देना एक खड़ा हो समझ तेरे बाजेरो आईसी के भाग आधी उता जा आधी यता जा बाकी मौसम आइज ए एक्ले काफी सुम पुलिस न आको भए आज मैले देखाउँथे तलाई ओए के देखाउथिस बाउ आमाले संस्कार सिकारन अलि जेतले बोल उफ हैन हो झगडा गर्दा पनि हजुरको म दान झारी बक्सिन्छु खोइ पनि के भने इज्जत साथ बोल्छ नि यार झगडा गर्दा त हुन्छ नि अलिकति मिलाएर ओइ फुलन देवी तेरीमा होला नि फुलन देवी ए छोड दे मेरो नाम काली हो काली ध्वजी मलाई मतलब छैन यो मेरो एरिया त अर्कै एरियामा जा बाघको कुनै एरिया हुँदैन बाघले जहाँ पाइला राख्छ आफ्नो एरिया बनाइहाल्छ एरिया त साला कुकुर आई मिन कुकुरको हुन्छ केटी मान्छे भइस र सही अवस्थामा छस् नत्र नत्र के गर्दिस नत्र केटी मान्छेलाई हात उठाउने मान्छे होइन म ओके हात नउठाए के उठाउँछस् त यति राम्रो मान्छेलाई माया पो गर्छन् त माया त्यो पनि त जस्तो चल्लुसँग प्लिज हेर आजसम्म यो कालीलाई फकाउने कुनै माइकललाको न हिम्मतै छ न त पाउने किस्मतै छ कस्ता कस्ता आए गए त झुसे बरुलो यसको धाकै ठुलो सौनी अरू कलमहरू छैन यो दामी छ तेरीमा चोर यत्रो बच्चा भएर अर्काको पर्स चोर लाल लाग्दैन तेरो बाबाले यही सिकायो हँ के नराम्रो सिकाएर झन् तिम्रो पर्स नलाटा थियो र दिन आटा थिएँ मान्छे छ मास जत्रो कुरा गर्छ बाँस जत्रो पड्काइदिऊ हँ के गर्छस् त गर त ए केरी केरी फेरि भन् त के अरे बाबा अब उहाँ महाशयको छोरो चोर नभएर डाक्टर बन्छ त माय गॉड ए मुख सम्हाले बोल मेरो बाबाले केही भनिस भने ठीक हुँदैन बुझिस मेरो बेबी चोर हेर काली काली रे मान्छे त चोर छ त मान्छे किन काली मन कालो भएर नि के रे मन कालो रे मेरो मन कालो छ कि सेतो छ समय आएपछि थाहा पाउँछ इडियट यस्तोसँग कुरा गरेर के फाइदा जाऊ हिँड जा जा बाल मतलब छैन ओके सुन त मेरो पछाडि कहिले पनि नपर म चाहिँ तेरो पछाडि पर्छु बाबा यो कालीले साह्रै नखोजे यसलाई आमा बनाउने क्या हो चुप ला तिमी चुप लागन म पटाइहाल्छु नि चुप जिरे ए काली के होइन हो किन कहिले काहीँ सधैँ आउँछु तर सुन त मलाई भेज मन पर्दैन है मलाई चिकन सिकन मटन जे भए पनि चल्छ भोलि आउँछु भोलि के हो तँलाई खाना बनाउनै आउँदो रहेछ
अलिकति नुन हाल। तँलाई अलिकति लाल लाग्दैन है? केटी मान्छे भएर अर्डर गर्छस्। यो खाना साना बनाउने काम केटीको, बरु यहाँ सघा न। ओए, कुन शास्त्रमा लेखेको छ केटी मान्छेले नै भात पकाउनु पर्छ भनेर? तिमीहरूलाई चाहिँ केटी मान्छेले भात पकाएर खुवाउँदा हसुर्नुसम्म हसुर्न सक्छौ, केटी मान्छेलाई भात पकाएर खुवाउँदा तिमीहरूको जात जान्छ? कुरा गर्छौ के हो? हेलो, डन होइनस् त, पैसा त खुब लुट्छस् त मान्छेको, यो के हो बस्ने तरिका? हुन त अब डन मन्त्रीहरू अर्काको नाममा पैसा राखेर आफूलाई सिम्पल देखाउँछन् रे, तैँले पनि त्यही गरे हो। कति पत्र पत्र गरेर जा झाडुला। एस्की माई गॉड, झाडु लाउने? म तेरो स्वास्नी हो त अनि मेरो स्वास्नी, कहिले आफ्नो अनुहार ऐनामा हेरेछस्? कुनै पनि एङ्गलबाट त केटी जस्तो देखिन्छस्। मेरो स्वास्नी ओइ काली, भात पाकेन भने भात पाकेन भने म तेरो आमा हो, सोध न तेरो बाउले। ओइ काली, त मेरो घरमा आएर मेरो बाबाले पकाएको खाना खाएर त्यो पनि फोकटमा, कमसेकम मिठो त बोल। जन्माउने बेलामा आमाले तितो गरेर खाए थिइन होला, मिठो बोल्नु त थुतुन राम्रो हुनु पर्यो नि। ओहो है, के ललिपप खाएर बोल्नु पर्यो? बढी जाने हुन्छ, छोड म पस्किदिन्छु। ल खायो मेरो छोराले, ल अब यति खाऊ त। आज खाना मिठो छ, आमाले पकाएको जस्तै। काली, तैँले पस्केको खाना यति मिठो छ भने पकाइस् भने झनै मिठो होला। ल ल भो, धेर मस्क मार्नु पर्दैन, तेरो बाउले काम मात्रै गरेको हो, खाना बनाउन सिकाउने म हो। ओ काली, त मेरो बाबासँग जहिले पनि यसरी नै झगडा गरिराख है, तर मेरो आमा भनेर है। के भनिस् रे जिरे, फेरि भन् त। म टिभीको एड हो, जहिले पनि रिपिट गरिराख्ने। ल ठिक छ, एकचोटि रिपिट गर्छु, तँलाई मेरो बाबासँग बिहे गर भनेको, अब त बुझिस्? आसैको गुलेलीमा नजरैको मटंग्राले, कालीको मुटुलाई बनाई निशाना, हानौला तन्काएर। बट स्लोली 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 स्लोली, फकाउने हिम्मत छैन, पाउने किस्मत छैन, तै पनि बिटक दिन बनाई निशाना।
heart slowly, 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 slowly. एउटा कुरा भनौ भन दिनदिनै मेरो घरमा आएर फगटमा घिच्छसी यति यति एक थाल उल्टो कराउँछ न्याउ न्याउ गरेर आजसम्म एकचोटि आफ्नो घरमा लगिस् लान्छु नि हो सेरे सेरे किन आतार गर्छस् हौ फेरि तँलाई अलिकति राम्रोसँग चिन्नु पनि त पर्यो नि मैले खोजेको मान्छे त होस् कि होइन अब अलिकति चिन्न पनि त टाइम लाग्छ नि हो कि होइन भन् त हेर है एउटा कुरा चाहिँ कन्फर्म छ है फेरि के भन् मेरो घर छ नि मान्छे बस्न लायकको चाहिँ छैन है अनि त कहाँ बस्छस् त म त जोसँग भेट्यो त्यहीसँग जहाँ भेट्यो ठेन्डरा तँलाई अलिकति लाज शरम लाग्दैन है अब त मलाई शङ्का लाग्न थाल्यो त केटा होस् कि केटी कानले भन् म पनि तै जस्तो त हो नि खेल्छस् खेल्दैन आफूभन्दा ठुलो हतियार छ उचाल्न त सक्छस् साला भित्री डनको एरियामा आएर हिरो बन्छस् एरिया कुकुरको बाघको होइन Oh
तिमीहरू? छिटो आइज। कति सानदिरा तेरो बाजेले ग्याङ बोलाइसक्यो, अहिले मार्छ, आइज हिँड, अलि छिटो गर्न, छिटो हिँड। पेट्रोल सक्यो, छिटो आइ, छिटो, अहिले तेरो बाजेले भेट्छ। खोज खोज, कता गयो तिनीहरू? खोज, चारैतिर हेर, यहाँ रुम, बाइक यहाँ छ, मेरो बाइक यहाँ, बाइक त यहाँ छोड्यो, कता, यतै बाइक छोडेर भागेको छ तिनीहरू, कहाँ गए साला? च्यानाकुटी च्यानाकुटी झैँ, नाम हो श्याम सुन्दर प्रसाई, सर्टकटमा एसएसपी, हवलदार एसएसपीको एरियामा गुन्डा गर्दी नौका यही छ हिरो बन्ने, यिनीहरूलाई समायो भने तपाईँ सिधै इन्सपेक्टर, र यो भन्दा पनि ठुलो समायो भने गुन्डा तपाईँ डिएसपी र एसपी। सोच्नुहोस् त कत्रो ठुलो मौका छ है। ल ल ठिक छ, यिनीहरू सबै त मेरो कान्छी औँलालाई पनि पुग्दैन, गोली त छ नि होइन? छनु त छ, तर माथिबाट नपड्काउने आदेश छ हो र, तर त्यस्तै अप्ठ्यारो पऱ्यो भने त निकाल्नु पऱ्यो नि गोली। साले चोर गधा भाते उल्लु बाजी हो, अब तिमीहरू सबलाई खोरमा हालेर च्यानाकुटी च्यानाकुटी झैँ पार्छु। के पार्छु भनिस रे? के गर्छु? च्यानाकुटी च्यानाकुटी झैँ। बन्दुक त छुटिहाले, त्यसका मलाई कुट्या होला नि स्वास्नीका पानहरूले। आय आय, अङ्कल भोक लाग्यो। यो जङ्गलमा मैले तँलाई के खुवाउनु? यही हावा खाएर बाँच्न। अङ्कल भन्दा रिसाउँछ। यहाँ आफूलाई घर जानु नपरे टेन्सन छ, तँलाई चोर निकाली। चोर नि रे, कसले चोर्यो तेरो मन? भोक लाग्यो के? बिचरा आशु के गर्थ्यो होला? जनुलाई सुत्न सल्दियोस् भनेर सहको मर्ने गरेर आन्छे।
इसको तो खुशी हुई क्या? राति तेरो घाउबाट रगत धेरै बगिराथ्यो, मैले औषधि लगाइदिएको। ओए के अरे हँ, कहिले नदेखे जस्तो। त आज साँच्चीकै राम्री देखिएकी छस् काली। राम्री रे, धेरै राम्री। तँलाई भेटेको धेरै दिन त भएको छ, तर हाम्रो नाता वर्षौँदेखिको छ जस्तो लाग्न थालेको छ। ओए लङ्गुर, पुरानो नेपाली फिल्मको डायलग बोले जस्तो नबोल्न यार। हिँड गर्दम, हिँड। काली, म तसँग बिहे गर्न चाहन्छु। के तँलाई जिन्दगीमा कसैले माया गरोस् भन्ने चाहँदैनस्? यतिका दिन त दुःख सुखसँगै बिताइयो, अब जिन्दगीसँगै बिताउँदा के भयो र? के तँलाई यस्तो लाग्दैन, जिन्दगीमा कोही सहयात्री होस्, तँलाई माया गरोस्, तेरो ख्याल राखोस्, दुःख सुखमा साथ दियोस्? किन तैँले त केही पनि जवाब दिनुस्? मेरै बेहुली बनाउँछु तिमीलाई, म त मेरै बेहुली बनाउँछु। सितारको घुम्टो ओढाई, सितारको घुम्टो ओढाई, डोली चढाउँछु, डोली चढाउँछु। लाज मान्नु, नजर झुकाउनु, दुनियाको आँखा लाग्ला, थोरै मुस्कुराउनु, अलि अलि लाज मान्नु, नजर झुकाउनु, ओ दुनियाको आँखा लाग्ला, थोरै मुस्कुराउनु। न्याउली बाजा गुन्जाएर अघि लगाउँछु तिमीलाई, म त मेरै बेहुली बनाउँछु तिमीलाई, म त मेरै बेहुली बनाउँछु। Thank you.
माया बिना संसार कै हुन्न केही अर्थ, फूल बिना वसन्त नै हुने गर्छ व्यर्थ। माया बिना संसार कै हुन्न केही अर्थ, हो फूल बिना वसन्त नै हुने गर्छ व्यर्थ। हृदयको बत्ती बाली खुशी मनाउँछु तिमीलाई, म त मेरै बेहुली बनाउँछु तिमीलाई, म त मेरै बेहुली बनाउँछु। सितारको घुम्टो ओढाई, सितारको घुम्टो ओढाई डोली चढाउँछु, डोली चढाउँछु। जब दिनले साँझलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ, म क्षितिजमा उभिएर गाउँछु गीतमा तिमीलाई बोलाउँछु। पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन रोज्न, छोडि गयो मलाई किन, हे जिन्दगानी सल्कियो आगो मनमा, आँखामा भर्स्यो पानी। पागल म बन्न सक्छु। लखाओ यस्तो पनि काई खाना हुन्छ, न नुन हालेको छ न मसाला हालेको छ। आज नगरा न, भोलिदेखि मिट मसाला पुगेको खाना खालास् नि त मिठो। के हो बाबा, भोलिदेखि दिदी नै होटेलमा खुवाउने के हो? तँलाई जसरी पनि मिठो खुवाए भएन, यही घरमा पकाएर। ए मैले बल्ल बुझे, काली मेरो आमा बन्न तयार भयो होला। नाम मात्रै काली हो, मान्छे त राम्रै छ नि है बाबा। मैले आमा त राम्रोसँग चिन्न पाइन, आमा बाबा दुबैको माया तिमीले नै दियो, तर तिमीले कसैको माया कहिले पनि पाइनौ है। काली हो घरमा आएपछि तिमीलाई मायाको कमी पनि हुँदैन है बाबा? कमी हुँदैन छोरा, कहिले पनि कमी हुँदैन। म जिन्दगीभरि यसरी नै तँलाई र कालीलाई माया गरिरहन्छु। मैले यति कुरा भनेको त तिमी त रुन पो थाल्यौ त। म एउटा कुरा भनौँ? अँ भन्न। मेरो तर्फबाट नि कालीलाई पनि आई लभ यु भन्थ्यो है।
यसको छातीको दाहिने भागमा गोलीको निशान छ। मैले खोजेको मान्छे त उसको हो। डन हैनस् त? कोही त खोज्नु छ सस्तो मान्छे। यो के हो गर्ने तरिका? मेरो घर छ नि, मान्छे पस्न लायकको चाहिँ छैन है। मेरो मन कालो छ कि सेतो छ? समय आरस्टिन कोठे तिम्रे रूपमा भुल्ली चल झली याद आउँछ तिम्रो नाको फुल्ली मत मार्छु कि क्या हो ठुल्ली मत मार्छु कि क्या हो ठुल्ली तिम्रो आँखामा सुहेरी हाँस्ने दिन न आओस् तिमीलाई रुवाई रुवाई बाँच्ने दिन न आओस् तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस् मेरो प्राणै जाओस् चलचित्र तथा गीत संगीत व्यवसायको लागि खुसीको खबर। के तपाईँ चलचित्र गीत तथा संगीत मन लागे जति डाउनलोड गरी बिक्री वितरण गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने बुढा सुब्बा म्युजिक आधिकारिक डाउनलोड सेन्टर मार्फत यो सेवा लिन सक्नुहुनेछ। सेवाको लागि बिएसएम स्पेस तपाईँको फर्म पसल वा संस्थाको नाम ठेगाना र फोन नम्बर लेखि 5006 एसएमएस गर्नुहोस्। गजब को माया क्या गजब को मात के हेरे तिमीले भए म बर्बाद संग संग सहे को त्यो घम पानी न भुल्नु है तिम्रो मेरो चोखो प्रेम कहानी न भुल्नु है तिमलाई माया गरिरहन्छु तिम्रै बाटो हेरिरहन्छु अरू सँग मन मुटु नसाट्नु तिमीले तिम्रै भर परिरहन्छु तिम्रो आँखामा सहेरी हाँस्ने दिन नआओस् तिमीलाई रुवाई रुवाई बाँच्ने दिन
भन् त्यतिका प्रहरीहरू किन मारिस्? तँलाई पीडा भएको छैन? यो चोटको पीडा पटक्कै छैन। पीडा त यसमा छ कि तिमीले मसँग मायाको नाटक गरेर मेरो मुटुमा छुरा रोप्यो। इन्सपेक्टर पार्वती थापाले देश र जनतालाई माया गर्छ, त जस्तो अपराधीलाई होइन। यदि कानुनले मेरो हात नबाँधेको भए तँलाई म यहाँ ल्याउँदिन थिएँ, त्यहीँ सुट गरिदिन्छ। सर, हजुरलाई एसपी साहबले बोलाउनु भएको छ। नेपाल सर। वेल डन इन्स्पेक्टर, वेल डन। आई एम प्राउड अफ यु। यो चाहिँ तपाईँले एकदमै सही काम गर्नुभयो। थ्याङ्क यू सर। म यो देश र जनताको लागि गलत काम कहिले गर्दिनँ। त्यसैले त मैले यो जिम्मा तपाईँलाई दिएको हुँ। कानुनको मोस्ट वान्टेडको सूचीमा रहेको त्यो अपराधीलाई तपाईँले आफ्नो ज्यानको बाजी थापेर भए पनि कानुनको हत्कडी लगाई छाड्नुभयो। थ्याङ्क यू सर। केही बोल्यो त्यसले? अहँ, तर म त्यसले बकाएरै छोड्छु। पाँचजना प्रहरीको बीच सडकमा हत्या गरेको छ त्यसले। के बकाइरहनु पर्छ? फाइल अदालत चलान गरिदिनुहोस्। ओके सर। संसारको सबै मान्छे नै अपराधी हो। मेरो छोरा, युराजले तिमीलाई केही त गरेन? तिमीले कस्तो कुरा गरेको? तिमी मेरो छोरा हो बाबा, मलाई विश्वास गर, म तिम्रो बाबा हो। बाबु तिमीलाई त केही थाहा छैन छोरा, यसले तिमीलाई अपहरण गरेको थियो। मैले तिमीलाई कहाँ कहाँ खोज्दा, तर आज बल्ल भेटाएँ छोरा, बल्ल भेटाएँ तिमीलाई। कसरी बोल्छु यो हत्यारेले? तिमी यसको छोरा हो भनेर कतै तिमीलाई अपराधी बनाउन केही बेर लाग्दैन यसले। जाउडा जाउडा गर, हिँड।
हेर सुरज, तेरो एक एक गर्दै अपराधहरू साबित हुँदैछ। बच्चा पनि तेरो होइन रहेछ। तँसँग यस्तो कुनै पनि प्रमाण छैन कि तँ बेकसुर छस्। अब त कुनै पनि हालतले कानुनको हातबाट बच्न सक्दैनस्। भन्, त्यतिका हत्या किन गरिस्? मेरो आँखामा हेरेर भन्नुहोस् इन्सपेक्टर साहब, के म अपराधी हो? यदि म अपराधी हो भने फाँसी दिनुहोस्, तर खाटा बसिसकेको घाउलाई नकुट्याइदिनुहोस् प्लिज। इमोसनल अत्याचार? तर इन्सपेक्टर पार्वती थापा, तेरो यो भावनामा फस्नेवाला छैन। याद राख, तेरो लागि, सफाई दिनका लागि अन्तिम मौका हुन सक्छ यो। भोलि मौका नपाउन पनि सक्छस्, बाँकी तेरो इच्छा। बाबाबाट म पुर्याइदिनुहोस्। ऊ चोर फट्टा जे भयो नि मेरो बाबा नै हो। मलाई उसको कति याद आइरहेछ। म तपाईँसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ के? चुप! त धेरै बेसी नकरा। त बेसी गराइस् भने म के गर्छु त आफै विचार गर। प्लिज अङ्कल, मेरो बाबा बाटोमा पुर्याइदिनुहोस्। म तपाईँसँग बस्दा पनि बस्दिनँ। मैले तँलाई कति भन्नु, कति भन्नु मैले तँलाई? आइन्दादेखि त्यो हत्याराको नाउँ लिस् भने म तँलाई बाँकी राख्छु, बुझिस्? खा, नत्र भोगभोगै मर्लास्। जति धोका दिन्छौ देऊ, माया गर्न छोड्दिन म। जति धोका दिन्छौ देऊ, माया गर्न छोड्दिन म। तिम्रो आँगनबाट अन्त पहिला कतै मोड्दिन म। जति धोका दिन्छौ देऊ, माया गर्न छोड्दिन। माथि घात देऊ, हाँसी हाँसी सहने छु। तिमले चोट लाए पनि चुपचाप रहने छु। हो, घात माथि घात देऊ, हाँसी हाँसी सहने छु। तिमले चोट लाए पनि चुपचाप रहने छु। कसैसँग कतै पनि गुनासो के गर्दिन म। जे जे पर्छ खपिदिन्छु, आँसु कतै छर्दिन म। जति धोका दिन्छौ देऊ, माया गर्न छोड्दिन।
जब दिन ले साँझलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ म क्षितिजमा उभिएर गाउँछु गीतमा तिमीलाई बोलाउँछु आकाशमा पन्छीहरू उडेछ उन लाग्छ खुला आकाशमा खुला आकाशमा म तँलाई बचाउन सक्छु तर तँले साँचो कुरा बोल्नुपर्छ किन बोल्ती बन्द भयो मलाई यो कुरा इन्सपेक्टर पार्वती थापाले सोध्दैछ कि कालीले इन्सपेक्टर पार्वती थापाले त्यसो भए यो सबै कुरा तपाईँलाई भन्न केही फाइदा छैन इन्सपेक्टर साहब तपाईँको कानुनको नजरमा म दोषी हुँ मलाई सजाय दिनुहोस् म सजाय भोग्न तयार छु त्यसो भए तेरो नजरमा चाहिँ को होस् त एउटा निर्दोष अपराधी मैले त एउटा माइतीले गर्नुपर्ने कर्तव्य मात्र गरेको इन्सपेक्टर साहब सायद तपाईँ पनि मेरो ठाउँमा हुनुभएको भए त्यही गर्नुहुन्थ्यो जे मैले ल ल नुगर बाबु के भयो अच्छा त पापालाई सुन कोही पनि आयो भने म छैन भन्दै ढोक्नुहोस् नि सधैँ किन यसरी लुकेर हिँड्ने काम गर्नुहुन्छ राम्रो काम गरेर पनि त खान सकिन्छ कसको लागि गरेछु मैले हँ तेरो र बाबुको लागि हैन भयो छोड दिनुस् भगवानले हात पाखुरा दिएका छन् पाखुरा चलाएर खाउला बिन्ती बिन्ती यस्तो काम छोड दिनुस् चुप्लक त स्वास्नी होस् स्वास्नीको ठाउँमा बस तँलाई कसरी कमाएर खुवाउनु पर्ने मेरो जिम्मेवारी हो चाहिएको छैन मलाई यो पापको कमाई मलाई सुख शान्तिको जिन्दगी चाहिएको छ लोग्ने मान्छे भएर पाखुरी चलाएर स्वास्नी छोरा छोरी भगवान् जिउरो सुरु निकालेर फ्यालिदिन्छु साला स्वास्नी सुधै हेर्दै थाल्छ दरबार जत्रो
छानामाथि गिरौला ओइ के दिन्छौ हेरौला ओइ साइकलको घन्टी ओइ छिटो गर्नु आन्टी ओइ सलाइको काटी ओइ सुकिसक्यो घाँटी ओइ केराको खम्बा ओइ आठ भाइ जम्मा दयाराम कहाँ छ? उहाँ त भर्खर निस्किनु भएको, के भयो र हजुर? ए केटा, जाओ खान तलासी गर, जाओ। कुना काप्चा एक एक छान मार, यसले चोरेको सम्पत्ति यतै कतै लुकाएको हुनुपर्छ। सर, यहाँ त केही पनि भेटिएन। कहाँ लुकाएर राखेकी छौ भन न सर, मलाई कहीँ केही कुरा थाहा छैन। थाहा छैन? रातभरि सँगै सुच्छेस, अहिले नाटक गर्छेस्? चोरी ठगी गरेर लिएर आएको पैसाले कति दिन मोज गर्छेस्? हेर, मैले भनेको मान, त्यसले भन्दा बढी खुसी दिन्छु, बुझिस? थुक्क कुकुर, तँ जस्तोलाई कसले पुलिस बनाए? यो बर्दीले मलाई पुलिस बनायो, आखिर मेरो पनि त मनै हो। राम्रो फल देखेपछि मलाई पनि त खान मन लाग्छ। तैले मलाई थुकिस्, तर अब म तलाई अरू कसैलाई थुक्न लायक छोड्दिन।
अगाडि नआइजो। दिदी के भयो? यो तैले के गरे कि? दिदी के को लागि गरियो छ? के को लागि? मखमले भूल जाए कहिले कहिले ना ओइलानु त इन्सपेक्टर साहब तपाईँ मेरो ठाउँमा भएको भए के गर्नु? कहानी इन्ट्रेस्टिङ छ, आई लाइक इट। तर अदालतले कथा आएन, प्रमाण खोज्छ। साइन गरे यसमा। मैले यो सबै कुरा इन्सपेक्टर पार्वती थापालाई सुनाएको होइन, कालीलाई सुनाएको। सर, यो सुरजको फाइल उसले साइन गरिसकेको छ। गुड इन्सपेक्टर, मलाई थाहा थियो यो काम तपाईँले मात्र गर्न सक्नुहुन्छ भनेर। म दिल्ली होइन, दिमागले काम गर्छु, त्यसैले त अहिलेसम्म असफल भएको छैन। एउटा कुरा सोधौँ सर। स्योर। यो सुरजको केसलाई यति सिरियसली किन लिइरहनु भएको छ?
किनकि त्यसले 5 जना कर्तव्यनिष्ठ प्रहरीहरूको हत्या गरेको छ। तपाईँले एकदम सही काम गर्नु, त्यसलाई अब म जिन्दगीभर जेलमा सुहाउँछु। यो त एउटा सानो हाँगो मात्रै हो, चरा काट्न अझै बाँकी नै छ। सामान तो ठीक है ना जोगिंदर भाई? ये सब सामान बेल्जियम से आया है। सामान तो बहुत अच्छे लाल जी, पर रक्सल बॉर्डर पार करना पड़ेगा। जोगिंदर भाई, आप नेपाल में कोई टेंशन मत लीजिए। दयाराम ये मेरा खास लड़का है, अपना जान देगा लेकिन कभी किसी को धोखा नहीं देगा। आपका माल आराम से बॉर्डर पार हो जाएगा। जाओ ऐश करो। जी बड़े भैया। साला कुकुर, हड्डी को गंध कति छिटो थाहा पाउँदो रहेछ यसले। सरकार को सट्टा यसलाई ट्याक्स दिनु पर्छ साला। यो महिनादेखि तेरो ट्याक्स बढेको छ लालजी। मेरो कारणले 6 महिनाभित्र तैले 40 करोड रुपियाँ कमाइसकिस। ए एसपी, आफ्नो औकातमा बस। म त यतिले चित्त बुझाउला, तर मेरो केटाहरूलाई के खुवाउने? घाँस साले, तेरो सबै पुलिस फोर्सको जिम्मा अब मैले लिनुपर्ने भयो होइन? सर, तपाईँले पुलिस फोर्समा इन्स्पेक्टर पार्वती थापा छ भन्ने कुरा पनि बिर्सिनु भयो क्या? मेरो भागमा कति आउँछ? अरे इन्स्पेक्टर साहब, कति चाहियो तपाईँलाई भन्नुहोस् न। तपाईँ मेरो पछि पछि पुच्छर हल्लाएर मैले फ्याँकेको हड्डी चुसेर यसले कति दिन्छ? तपाईँ भन्नुहोस्, तपाईँलाई पैसाले पुरिदिन्छु म। म पैसाभित्र पुरिएर पैसाभित्रै निसासेर मर्ने मान्छे कहाँ हो र? मसँग हात मिलाएर त हेर्नुहोस्, कहिले पैसाको लागि तडपिनु पर्दैन तपाईँ। लालजी हो नाम मेरो, लालजी। लालजी, मेरो उद्देश्य अलिकति बेग्लै छ, सपनाहरू पनि अधुरै छन्। यदि मेरो सपनालाई साकार बनाउने हो भने विचार गर्छु। अरे म्याडम, भनेर त हेर्नुहोस्, तपाईँको लागि ज्यान हाजिर छ मेरो। विचार गर्नुहोस्, सोचेर जवाफ दिनुहोला। सुन तौलनु 100 पटक, मान्छे तौलनु 1 पटक, मैले सोचेर नै भनेको म्याडम। ल हात मिलाउनुहोस्। दाई अरू चिज केही ल्याइदिऊ। एक प्लेट सुपिट ल्याइदिऊ न। बहिनी ल ल, आज सँगै गर्नुहोस् है।
ओ साउनी एक अर्डर लिनिस बहिनी भित्रै आऊ यही हो मेरो घर तिमी बस्दै गर म तिम्रोलाई ड्रिङ्क लिएर आउँछु अनि मोज गर्नुपर्छ ल Darling. What? Huh? तैँले मलाई चिनेकी छैनस् म कसको मान्छे भनेर तेरो भुकाइबाट छ त कसको मान्छे होस् एकल फुलन्द दे हेर्दै जा तेरो कस्तो हुन्छ इन्स्पेक्टर फोन आयो उठा न हेलो इन्स्पेक्टर म यो के सुन्दैछु तिमीले मेरो मान्छेलाई गिरफ्तार गर्यो अरे बाप रे बाप लालजी तपाईँको मान्छेलाई गिरफ्तार गर्ने मेरो हिम्मत कहाँ म त तपाईँकै मान्छे हो नि लालजी अब तपाईँको मान्छेलाई थुनेर म यत्रो ठुलो गलत काम गर्न सक्छु ल ल ठिक छ त्यो दयारामलाई छोड दे ओ माई गॉड दयाराम तपाईँको मान्छे हो हो के भयो बर्बाद भयो ला मैले त यसको हात खुट्टा भाँचिदिएर पनि दाँत पनि झार्दिसकेँ हजुरले सुन्नु भएन मैले हजुरको बसलाई के भने हजुर महाशय सही सलामत जानुभयो भने त हजुरको बसको अगाडि म झुटो हुन्छु त्यसैले मिलाएर दुई चारवटा हड्डी त भाँच्नै पर्यो होइन इन्स्पेक्टर सर यसो साफ मलाई बुझाउनुहोस् यसले मलाई मार्न खोज्दै थियो मलाई बुझाउनुहोस् यो सब के हो सर यसको श्रीमतीको बलात्कार सरले गरेको भनेर रिपोर्ट लेखाएको छ यसले
अब कि त हामीले यसलाई गिरफ्तार गर्नुपर्ने भयो कि त सरलाई। होइन नि सर, यो सब झुटो हो, किनकि यसले तपाईँलाई मलाई फसाउने कोसिस गर्दैछ। इन्सपेक्टर, अहिले तपाईँ जानुहोस्। यस सर। थ्याङ्क यू एसपी साहब, तपाईँले मलाई बचाउनु भयो। केटा हो, यसको जिब्रो काटिदियो सर। के भन्नुहुन्छ तपाईँ? सुन्छु तिमीले मलाई भुल्दै आँटेको छौ रे, बिरामी आमाको उपचारको लागि देख्छु, तर यो शरीर तपाईँ आफ्नो हवस पुरा गर्नको लागि किन्नुहुन्छ, त्यो पनि सधैँ उधारो। तपाईँलाई लाज लाग्दैन एउटा केटीको कमाइ खान? चुप लाग्छ साली, त यो धन्दा मेरो कारणले गर्दैछस्। मसित बर्ता न्यू खोजिस भने तेरो यो धन्दा सदाको लागि बन्द गराइन्छु, बुझिस? यस्तो ठाउँमा तिमीलाई थाहा छँदैछ नि, हामी पुलिसको ड्युटी। सर पनि कमसेकम ड्युटी गर्दा यस्तो ठाउँमा नआइदिएको भए हुन्थ्यो नि, अब गर्ने के? तपाईँ पनि यिनीहरूसँगै जानुपर्ने भयो। इन्सपेक्टर, यो के भन्दैछौ तिमी? तिमी मलाई गिरफ्तार गर्छौ? के गर्नु सर, कानुन त सबैको लागि बराबर हुन्छ नि, होइन? यदि सरलाई मैले छोडेँ भने पुलिसले पक्षपात गर्यो भनेर जनता सडकमा उत्रिन्छ, फेरि भोलि हामीले कसलाई जवाफ दिने? त्यसैले प्लिज सर, हवलदार एसएसपी। यस सर। सरलाई इज्जत साथ भ्यानमा हाल्ने। हुन्छ सर।
खपरमा त लेखेरै ल्याएको रहेछु। हलदार भएर एसपीलाई गिरफ्तार गर्न पाइयो। सरी सर, सरको आदेश। च्यानाकुटी च्यानाकुटी झै। मैले कुरा बुझेँ, म साथमा छु, तपाईँ अगाडि बढ्नुहोस्। थ्याङ्क यू सर। सर, इन्सपेक्टर पार्वती थापा। ओ, पार्वती थापा, यो नाम त आजकल बजारमा एकदमै हिट छ। एउटा महिला भएर तपाईँले जुन काम गर्नुभएको छ नि, त्यो हामी पुरुषले पनि गर्न सकेका छैनौँ। भन्नुहोस्, के सेवा गरौँ तपाईँको? सर, एसपी डम्मर भण्डारी र लालजी यादवलाई एरेस्ट गर्ने अर्डर लिन आएको। एसपी डम्मर भण्डारी र लालजी यादवको एरेस्ट? उनीहरू विरुद्ध के प्रमाण छ तिमीसँग? प्रमाण छ सर, सब प्रमाणहरू यो फाइलभित्र छ। प्रमाण त गयो, अब के गर्छौ? केही छैन सर, यसको एक प्रति पुलिस हेडक्वार्टर्स र अर्को प्रति गृह मन्त्रालयमा पुगिसकेको छ। मूर्ख कुरा नगर, मैले चाहे भने तिम्रो यो वर्दी तुरन्तै उतार्न सक्छु। यो वर्दी तपाईँको श्रीमतीको पेटीको धोइन, जति बेला मन लाग्यो त्यति बेला खोल्नु। स्मरण रहोस्, यो वर्दी देश र जनताको सेवाको लागि सरकारले दिएको अधिकार हो। त्यसो भए आज हेरौँ, तिम्रो यो वर्दीको तागत बढी छ कि यो मेरो कुर्सीको पावर। तिमीलाई सायद यो कुर्सीको पावर थाहा छैन, एकचोटि बसेर हेर अनि थाहा पाउँछौ। दुई दिनभित्र तिम्रो यो वर्दी उतार्न सकिन भने म पनि यो जिल्लाको सिडिओ होइन। सिडिओ साहब, तपाईँलाई त दुई दिन लाग्दो रहेछ यो वर्दी निकाल्नु, तर म अहिले खोलिदिन्छु। तिमी समझदार रहेछ। देख्यौ त यो कुर्सीको ताकत? जब एउटा इन्सपेक्टर भएर सिडिओलाई हात उठाउने, होइन होइन लात उठाउने, होइन एउटा इमान्दार र सच्चा जनताको नोकरले एउटा बेमान र भ्रष्ट जनताको नोकरलाई सबक सिकाए।
मैले यो सेलुट तलाई हानेको होइन, यो कुर्सीलाई हानेको। जुन कुर्सीमा देशका सबै जनताहरूले आफ्नो अमन चयनको आश राखेका हुन्छन्, जसलाई तँ जस्तो गद्दारहरूले आफ्नो निजी स्वार्थको लागि प्रयोग गरिरहेका छन्, र एक दिन तिमीहरू जस्तो गद्दारको परिणाम यही हुन्छ। हेलो एसपी, त्यो इन्स्पेक्टरलाई जसरी भए पनि मार। मैले तपाईँको कुरा बुझिसकेँ। अब त्यो इन्स्पेक्टर कुनै पनि हालतमा बाँच्ने छैन। मारेर फ्याँकिदिनु भन्ने एसपी साहेबको आदेश छ। तेरो दिदीलाई बलात्कार गर्ने एसपी साहेब नै हो। Yeah.
जाबो एउटा इन्स्पेक्टरको वर्दी लगाएर तैँले सोचे कि होलिस् देशमा शान्ति सुरक्षा कायम गर्छु भनेर जबसम्म तँ जस्तो गद्दा यो वर्दी लगाएर केही पैसाको लोभमा देश र जनताको भविष्यमाथि खेलवाड गर्छ तबसम्म म जस्ता कयौँ कर्मठ देशका सेवकहरूले गुनासो गर्नु सिवाय केही गर्न सक्दैन तर म पार्वती तिमीहरू जस्तो गद्दा र भ्रष्टको अन्त्य गर्नका लागि कुनै पनि बेला कालीको रूप धारण गर्न सक्छु जब एउटा बन्दुकको गोली तेरो छातीमा ठोकिन्छ तेरो आवाज पनि त्यसरी बन्द हुन्छ जसरी अरूको भएको थियो मैले यो वर्दी लगाउँदा शपथ खाएको थिएँ यो देश र जनताको सुरक्षाको निम्ति म पार्वती थापा नेपालको अन्तरिम संविधानभित्र रहेर यो देश र जनताको सेवाको निम्ति सदैव कर्मनिष्ठ हुन्छु म आफ्नो छातीमा गोली थाप्न पनि सक्छु तिमीहरू जस्तो भ्रष्टको छातीमा गोली हान्न पनि सक्छु साले तू हाम्राको धोका देबु लालजी यादवको धोका देबु मलाई धोका दिनेको अन्जाम यही हुन्छ
जय नेपाल सर। सर यहाँ दोहोरो भिडन्तमा श्यामसुन्दर प्रसाद शहीद हुनुभएको छ अनि दुःखका साथ भन्नुपर्छ। एसपी डम्बर भण्डारीले पनि वीरगति प्राप्त गर्नु भयो। ए इन्स्पेक्टर पागल त भएनौ? यो यो तिमी के भन्दैछौ? तिमीहरू जस्तो गद्दारले गर्दा आज प्रहरी प्रशासन बदनाम भएको छ। यो वर्दी लगाएर जुन दाग लगाएको छस् त्यो दाग तेरे रगते धुन जरुरी छ। आसैको गुलेलीमा नजरैको मट्याङ्ग्राले आसैको गुलेलीमा नजरैको मट्याङ्ग्राले कालीको मुटुलाई बनाई निशाना हानौला तन्काएर बट स्लोली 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 मलाई भुल्नै आँटेकी छु रे, भुल्नै
लेकिन छुए पराई को नजर भरे फूल नहीं आटे की छुरे फूल नहीं आटे की छुरे तिम्रो साथ बिना अब त पाँच दिन होला माता सुन्छु पराई सँगै मोटु साटे की छुरे तिम्रो याद आउँछ मलाई साथ आउँछ मुटु दुख छ मेरो बेसरी भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी खुला आकाशमा पन्छीहरू उडेछ उन लाग्छ तिमी मेरो भयो भने दुखैमा पनि हाँस्न सक्छु कालले लान सक्दैन चाँडै केही दिन बढी बाँच्न सक्छु पागल म बन्न सक्छु सक्दिन तिमीलाई छोड्न म मृत्यु रोज्न सक्छु सक्दिन रोज्न छोडि गयो मलाई किन ए जिन्दगानी सल्कियो आगो मनमा आँखामा बर्स्यो पानी पागल म बन्न सक्छु फुलले घेर्छु भन्नेले पीताम्बरले बेर्न सँगै बाँच्छु भन्नेले म मरेको हेर्न आऊ सँगै बाँच्छु भन्नेले म मरेको हेर्न आऊ फुलले घेर्छु भन्नेले